आधार अफिसमा एउटा सानो ग्राउन्ड जस्तो छ, त्यहाँनिर चाहिँ इभिनिङ वकको लागि आएको छौँ। यहाँ नानीहरू पनि छन्, सबैजना फ्यामिली नै आएको छौँ र यसो यहाँ साइकल साइकल कुदाउनुको लागि नानीहरू यहाँ कुदाउँदैछौँ, अलिकति भए पनि फ्रेस हुन्छ भनेर आज आएको छु। त्यही मौकामा एउटा सानो भिडियो पनि बनाएर सेयर गर्नु मन पर्यो। ओह्रालो बिस्तारै आऊ ल नानी, आमामामा खतरा खतरा खतरा। भयो भयो कता कता जानुपर्ने हो? पिजी पिजी जानुपर्ने पछि अत्तु भए थाकेर हो साइकल साइकलको पिछे पिछे कुद्न कहाँ सकिन्छ नानीहरूसँग, अन्त उनीहरूले सुसी कुदाउँछ नि, अन्त छैन तर कुद्ने बानी पनि हराएछ। तर पनि राम्रै हुने रहेछ हौ, नानीहरूलाई साइकल प्र्याक्टिस पनि हुने, बेलुका यसो रिफ्रेस पनि हुने, आफ्नो पनि फिटनेस है फिटनेस हुने। यहाँ पो आउनु पर्ने रहेछ, म त बेलुका त आएको थिइनँ, बिहान चाहिँ आउने गरेको थिएँ। बेलुका नानीहरूसँग साइकल लिएर अनि आउँदाखेरि पनि एक प्रकारको राम्रै हुने रहेछ, यो स्पेस राम्रो छ। किनभने हाम्रो यो हिलमा अब यो गान्तोकमा चाहिँ स्पेसै त हुँदैन, रोडमा कन्जस्टेड हुन्छ, सानो हुन्छ, स्पेसै हुँदैन। त्यसले गर्दाखेरि अलिकति एउटा सानो स्पेस पाएको जग्गामा चाहिँ मजाले नानीहरूले साइकल कुदाउनु पनि हुन्छ अनि हामीलाई पनि यसो बेलुका टाइम उयो गर्नुहुन्छ, बिताउनुहुन्छ, अलिक फ्रेस हुन्छ, फ्रेस हावा खानु पाइन्छ। अब सपोज तल सिलगढीतिर हो भने, प्लेनतिर हो भने जत्तासुकै स्पेस काफी हुन्छ, तर यहाँ चाहिँ हुँदैन, अब कन्सन्ट्रेट हुन्छ। त्यसले गर्दाखेरि यो एउटा सानो एउटा ग्राउन्ड जस्तो जग्गा देख्दाखेरि पनि हामीलाई यसको भेल्यु हुन्छ। ऊ यहाँ पर साइकल कुदाउँदैछ यसले, उसलाई यहाँ साइकल कुदाउनको लागि आज छोडिदिएको छ यो आधार अफिसको अगाडिपट्टि, अन्त उसले मजाले इन्जोय गर्दैछ। अब घर जाउँ न भन्दा पनि मानेको छैन हो, अनि भयो होइन अब अब भयो होइन, यहाँ चाहिँ कुदाउने भन्नु नि, जाउँ घर अब, ऊ राति हुन आँट्यो, जाउँ कि एकपल्ट कुदाउने, कुदाइहाल लास्ट ल, लास्ट कुदाइहाल कुदाइहाल, उसलाई कति कुदाउनु मन परेको छ, ल एक राउन्ड लगेर आउँछ। यहाँबाट अलिक तलसम्म गएको, यो तल यहाँ नयाँ रोड बनाएको छ, नयाँ रोड कन्स्ट्रक्सन, त्यहाँदेखि अझै ओह्रालो पनि नयाँ रोड बनाएको छ तल लुम्से जोड्ने, तर त्यसमा चाहिँ यहाँ चाहिँ अलिक राम्रो छ, कार्पेटिङ छ, त्यो तल चाहिँ छैन, तर तल त भर्खर ग्राभल गर्दैछ। कहाँ गएको तिमी चाहिँ, कहाँ गएको भन त, इभिनिङ वक, कतिको मजा आउँदैछ, बल्ल बल्ल घरबाट बाहिर उम्केर निस्किन पाएको आज, मजा आएको होला नि, हो मजा आइरहेको होला नि। त्यत्रो साइकल कुदाएर पनि थाकेको छैन, ऊ गाडी आयो उँभोबाट, अनि
कस्तो लाग्दैछ त इभिनिङ वक गरेर? मजा आउँदो रहेछ नि, बेलुका बेलुका आउनु पर्ने रहेछ, तर अरू बेला भ्याइँदैन के गर्नु, छुट्टीको दिन मात्रै हो। उल्टा कुद्यो सुल्टा कुद्यो, पर्खन हौ हामीलाई पनि एक्लै जाने। उकालो छ नि, जो हिँड्न जो, कसरी उल्टा हिँडेको उल्टा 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 सुल्टा आमा छोरीको रेस उकालोमा। आज चाहिँ फिट हुने भए, आज चाहिँ फिजिकल्ली फिट हो कि भोलिदेखि खुट्टा दुखेर यत्रो कहिल्यै नहिँडेको मान्छे आज कुद्दा चाहिँ भोलिदेखि खुट्टा दुखेर थला पर्ने हो कि न फिट हुने हो त्यो चाहिँ याद छैन हो। अत्तु म त थाकेँ, यो चाहिँ थाक्दिनँ रहेछ हो जति कुद्दा पनि। फेरि कुदाउने साइकल भयो, जाउँ ल अब घर, अब जाउँ ल घर। साइकल गाडीमा हाल्नुपर्छ नि त अब। हजुर जित्यौ तिमीले, तिमी त जित्छौ, तिमी खतरा हो नि त, तिमी त एनर्जेटिक गर्ल हो नि त। ल अब यो साइकल गाडीमा हालौँ भने त जाउँ। आमा पसिना आयो नि हो, तिमीलाई पसिना आएन? पसिना आयो नि आमा, म होइन यत्तिकै चाहिँ सधैँ गर्नु भने चाहिँ मजै आउने रहेछ कि, कुल एन्ड फाइन। तर अब भ्याइँदैन र जे होस्, आज मजा आयो र आजको यो भिडियो यतिमै म एन्ड गर्न चाहन्छु। अब घरमा गएर रेस्ट गरिन्छ, थाकेर साँच्ची नै अद्दु, म त खुट्टा पनि दुख्छ होला। सी यु अगेन, बाई बाई।